अप्रिय घटना फिक्स 100% लेखेर राख्नु सर, अप्रिय घटना घट्न सक्छ, त्यही भएर पनि हजुरहरूलाई जानकारी गराउन खोजेको नि। अब हाम्रो माथि अभिषेक गिरी नआइदियोस् त्यति मात्र, हाम्रो माथि त्यति नै। Bagmati plastic, super strong, chills a life long. चर्चित डन अभिषेक गिरीलाई विराटनगर कारागार ल्याउन खोजिएको भन्दै सो कारागारमा सजाय काट्दै आएका कैदीबन्दीका परिवार आन्दोलित भएका छन्। डन गिरीलाई ल्याउन खोजेपछि आतंकित बनेका विराटनगर कारागारका कैदीबन्दीका परिवार र आफन्त आन्दोलित बनेका हुन्। अपहरण मुद्दाका कैदी अभिषेक गिरीलाई कारागार व्यवस्थापन विभागले जिल्ला कारागार मोरङमा सर्वा गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध सोमबार विराटनगर कारागारका कैदीबन्दीका आफन्त र परिवारले जिल्ला प्रशासन कार्यालय अगाडि केही बेर प्रदर्शन गर्दै प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले डन गिरीलाई मोरङ कारागारमा ल्याउँदा अन्य कैदीबन्दी असुरक्षित र गलत क्रियाकलापमा संलग्न हुन सक्ने भन्दै उक्त निर्णय कार्यान्वयन नगर्न माग गरेका छन्। उनीहरूले डन गिरीलाई विराटनगर कारागार ल्याउन नदिनका लागि आफूहरू आन्दोलित बनेको बताएका छन्। हाम्रो व्यक्तिगत स्वार्थ मोरङ कारागारमा केही छैन, हाम्रो पनि मान्छे छन्, त्यहाँ डराउँछन्, डराएर नै आज हामीलाई फोन गरेर यसरी आज भिडभाड भएको छ होइन। वर्ष अभिषेक गिरी तिन साढे तिन वर्ष अगाडि पनि मोरङ कारागारमा हुँदै नेपाल प्रहरी शस्त्र प्रहरी सेना लाएर निकालिएको थियो। किनभनेदेखि अब त्यो कम्प्लेन आएको थियो म के अरे व्यापारीहरूलाई चन्दा वसुली गरेर भित्रको कैदीबन्दीहरूलाई टर्चर दियो त्यस्तो खालको कुराहरू भइसकेपछि दुनियाँ कम्प्लेन आइसकेपछि यो मान्छेलाई सरुवा भन्ने कागजहरू आएर सरुवा गर्ने बेलामा पनि तिनवटा सुरक्षाकर्मी नेपाल प्रहरी शस्त्र प्रहरी सेना तिनजना लाएर तिनवटा प्रहरी निकालेको व्यक्ति फेरि आज सर तिन साढे तिन वर्षपछि फेरि ल्याउन खोजिँदैछ। के स्वार्थ स्वार्थ के छैन यत्रो कारागार यत्रो कारागार छ किन मोरङ कारागारमा झुम्का पठाइदिनु 20 किलोमिटर त हो नि, कति चाहिँ टाढा एक घन्टाको बाटो। त्यसो भन्दा भन्दै पनि उहाँले के भन्नु भने ठिकै छ मेरो मातहतमा हुने कुराहरू म भन्छु, वर्षको नआउने खालको कुराहरू म गर्छु, अब तर पनि अब माथि विभागबाट आउने कुराहरू हो मैले मात्र गरेर सकिँदैन, तर पनि म पहल चाहिँ राम्रै किसिमको पहल गर्छु भन्ने खालको कुराहरू होइन। मैले अनि फेरि यही कुराहरूलाई चाहिँ फेरि किन छु अनि अर्को कुरा के चाहिँ मैले त्यसरी अनि यही कुरालाई चाहिँ मैले भने नि त पहल गर्छु भन्ने कुरा मात्र आइसकेपछि सर यहाँ अप्रिय घटना फिक्स 100% लेखेर राख्नु सर, अप्रिय घटना घट्न सक्छ, त्यही भएर पनि हजुरहरूलाई जानकारी गराउन खोजेको, भोलिको दिनमा त्यस्तो अप्रिय घटना नहोस् त्यही भएर अहिले सचेत हुँ सिडो साहब भन्नु भनेको ठिकै छ म पहल गर्छु, मैले पहल गर्ने हो मेरै मातहतमा मात्र मैले एक्लै चाहेर पनि हुँदैन भन्ने खालको कुराहरू गर्नुभयो अनि त्यति भएपछि हस हस भन्ने कुरा गरेर टुङ्गेर चाहिँ हामीहरू अब हाम्रो माथि अभिषेक गिरी नआइदियोस् त्यति मात्र, हाम्रो माथि त्यति नै अब त्यसको लागि अभिषेक गिरी आयो भनेदेखि चाहिँ अब त्यो अनुसार अब फेरि गरौँला के गरौँला, अब हामीले अब घ्याटी नै राख्ने कुरा पनि भएन, सिटी साथ अहिले भन् अहिले गर भन्न पनि सकिँदैन होइन, त्यस्तो सक्ने भए पो गर भन्नु त्यो त सकिँदैन, ठिक छ म पहल गर्छु प्रयास गर्छु, हामीले दिएको निवेदन त बुझ्नु भयो नि, पढाएर सुनायौँ जिम्मा लायौँ भिडियो बनायौँ भिडियो कसले ल्याएछ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले विराटनगर कारागारका कैदीबन्दीका आफन्तले गिरीलाई विराटनगर कारागार ल्याउने निर्णय कार्यान्वयन नगर्न माग गर्दै ज्ञापन पत्र बुझाएको बताउनुभयो। उहाँका अनुसार विभागले गिरीलाई विराटनगर कारागार ल्याउने निर्णय गरिसकेको छ। मोरङ कारागारभित्रैबाट विराटनगरमा गुण्डागर्दी र फिरौती असुली अभियान सञ्चालन गरेपछि तीन वर्ष अघि केन्द्रीय कारागार दिल्ली बजार पठाइएका गिरीलाई कारागार व्यवस्थापन विभागले पुनः विराटनगर कारागार सरुवा गरेको छ। गृह मन्त्रालय स्रोतका अनुसार एउटा कारागारबाट सरुवा भएका व्यक्तिलाई पुनः सोही कारागारमा सरुवा गर्न मिल्दैन, एउटा कारागारमा पठाउने परम्परा पनि छैन। तर काङ्ग्रेस नेताहरूको सोर्स फोर्समा उनलाई विराटनगर ल्याइएको स्रोतले जनाएको छ। गिरीलाई नेपाली काङ्ग्रेसका नेताहरूको समर्थन छ।
नेपाली काङ्ग्रेसका नेताहरूको संरक्षण पाएका गिरी जिल्ला कारागार मोरङमा रहँदा चौकीदार थिए। चौकीदारको रूपमा रहँदा कारागारभित्रैबाट बजारमा फिरौती उठाएको र कारागारभित्र कैदी बन्दीलाई बढी यातना दिएको गुनासो आएपछि 2074 साल चैत 23 गते विराटनगरबाट दिल्ली बजार कारागार सरुवा भएको थियो। उनको सरुवाको विरोधमा कारागारभित्र आन्दोलन नै भएको थियो। तर पुनः मोरङको चौकीदार बनाउनका लागि उनलाई विराटनगर ल्याइएको स्रोतले जनाएको छ। केही महिना यता काङ्ग्रेस नेताहरूले गिरीलाई विराटनगर ल्याउन खोजेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त भएपछि उनी निकट मोरङका नेताले गिरीलाई विराटनगर ल्याउन लबिङ गरेका थिए। अभिषेक गिरीसँगै उनका टिमका अन्य तीनजनाको पनि विराटनगर सरुवा भएको छ। गिरीका सहयोगी अपहरण मुद्दामा कैद भुक्तान गरिरहेका राजु श्रेष्ठ, असित सैबु र वन मुद्दाका कैदी मनोज कार्कीको पनि विराटनगरमा सरुवा भएको हो। 300 कैदीबन्दी बस्ने क्षमता भएको जिल्ला कारागार मोरङमा 900 बढी कैदीबन्दी छन्। विराटनगर महानगरपालिका 11 घर भएका गिरी विराटनगरलाई आधार बनाएर गुण्डागर्दीमा संलग्न थिए। अपहरण मुद्दामा कैद भुक्तान गरिरहेका उनी कारागारभित्रैबाट आफ्नो काम गर्थे। Thank you.